घरबाट बाहिर निकाल्दाखेरि पैदलाको टिका लाउनु पर्छ अरे, आफूलाई पनि छोरीलाई पनि। र हामी त खोप केन्द्रमा आइपुग्यौँ। जामा भयो छोरीलाई आज सुई लगाउने। सुई लगाउन गयो कि छोरीले गिफ्ट लिएर आएन, के भन्नु? नडराउ न। खाने बोतल, त्यसपछि हट वाटर, त्यसपछि दुध, अनि हातमा लगाउँदाखेरि केही वास्ता गरिँदैन, एउटा खुट्टामा लगाउँदा पनि केही वास्ता गरिन, अनि लास्ट अर्को खुट्टामा लगाउँदाखेरि चाहिँ च्या गरेर गइन। अहिले चाहिँ चुपचाप छिन् होइन। बाबा कालो खाना खाए खाइसके कुखुराहरू तिमी चाहिँ घर गुरेर बस ल, हस् ज्ञानी भएर बस, म तिमीलाई मासु लिएर आइदिन्छु ल, अनि आइसक्रिम एउटा आइसक्रिम। नानालाई रेडी भयो छोरी सानो गर्दैछिन् त पुकु पुकु, जाडो जाडो छ त्यसैले बाक्लो लुगा लगाइदिएको छु है मैले। ओ माइ गड, मेरो पुकु रेडी भयो। ओ माइ गड, ओ माइ गड, पुकु पुकु आमा कच्चे हेलेको त पुकु, ए पुकु आई लभ यु पुकु, आई लभ यु छाना। ल पुकु पनि रेडी भयो नि, अब जानुपर्छ इन्जेक्सनको लागि है साथीहरू। मेरो पुकु त रेडी भयो नि, मेरो पोकेमन त रेडी भयो, अब चाहिँ मेगा दिदी पनि रेडी हुनुपर्ने छ, छोरीको डाइपर ब्याग पनि प्याक गर्नुपर्ने छ होइन। डाइपर पनि सिद्धिएको रहेछ है, खाली खाली भएछ, डाइपर प्याक गर्नुपर्ने छ है। छोरीको डाइपर साथीहरू एउटा चाहिने कुरा है, बाहिर जाँदा छोरीको डाइपर ब्याग यहाँ छ, निकाल्नु पर्यो सानोको डाइपर ब्याग। पछि छोरीको बुबु यो खाने बोतल, त्यसपछि हट वाटर, त्यसपछि दुध, यो सब चाहिँ ब्यागमा हालेर लानुपर्छ है छोरीको जहिले रेगुलर बाहिर जाँदा। बाबा कालो खाना खाए खाइसके है कुखुराहरू सबलाई दिनुभयो, हामी मात्र बाँकी हो अब। ल त जाउँ अब। फाइनली फाइनली साथीहरू, ड्राइभर ब्याग इज रेडी है, अब चाहिँ हामी चाहिँ हिँड्न तयारी तर्खरमा छौँ। ल अब हामीले जाने बेला भयो, छोरी सिधी राखिन्, आमा रेडी, बाउ रेडी, छोरी रेडी, छानो निन्द्रा डिस्टर्ब हुन्छ अब छोरीको। कम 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 मेरो बच्चा, ओली के मला नि कम मेरो बच्चा, यही लगाउँ न त है, बाक्लो बाक्लो यो त कति उडाइदिनु माथि बाक्लो लाग्छ है बाइकमा भनेर। सानीको फर्स्ट बाइकमा आज राइड हुँदैछ है साथीहरू, बाइकमा ठुली भइसकिन, आमा ठुली भइसकिन, टाउकोमा त पर्दैन है सानो कालो तिमी चाहिँ घर गुरेर बस ल, हस् ज्ञानी भएर बस, म तिमीलाई मासु लिएर आइदिन्छु ल, अनि आइसक्रिम एउटा आइसक्रिम एउटा आइसक्रिम ल्याइदिन्छु ल, हेर्न आइसक्रिम भन्ने बित्तिकै जिब्रो तान्छ फेरि ल, बस बाई बाई छोरी। सुज कहाँ छ, सुज सुज
यहाँ छ सुज साथीहरु एकछिन रोक्नु साथीहरु सुज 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 वेयर इज द सुज सुज अफ द सुज वेयर इज द सुज यो भाइ हुन्छ कि नै जुन भाइ नि हुन्छ जुन त अब कहाँ हुन्छ त खुट्टामा लाउनु जुन जुन त लाग्यो धाराले टोको लगाउँछु है बेला काल्नु पर्छ ल ल बाई बाई छोरी यस चाबी कुर्ची कम अन रेडी भयो अनि यता रोक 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 त्यति धेरै आत्ति नहुनु न के पहिला पैतालाको टिका लगायो लगाऊ यो चाहिँ घरबाट बाहिर निकाल्दाखेरि पैदालाको टिका लाउनु पर्छ अरे आफूलाई पनि छोरीलाई पनि ल अब हामी बाहिर जानको लागि तयार छौँ मिसनको लागि अहिले पुग्नु यति आरामसँग सुतिरहेको छ नि बिचरा तिनवटा सुई लाग्छ तिनवटा सुई लागेपछि बिचरा के होला हालत हामी त्यही सोचिरहेको छौँ अहिले त यस्तो निन्द्रामा छिन् कि अब के भन अब मेरो बुढो चाहिँ बिचरा बिरामी हुनुहुन्छ छोराछोरीको लागि बाबु आमा कहिले बिरामी हुँदैनन् यस्तो छ है साथीहरू बा छोराछोरीको लागि बाबुआमा कहिले बिरामी हुनै भएन कि होइन बुढो त्यस्तो रहेछ होइन अहिले बुझ्यो होइन आएर बिरामी भए पनि ठिक छु भन्नु पऱ्यो ओके ल अब बाइक निकाल्ने अनि यहाँबाट जान्छौँ हामी त्यसपछि हामी माहिसाको फर्स्ट बाइक राइड हो छोरी महारानीको छोरी महारानी सुटी गरिसकेको छ नजिकै छ त्यसैले बाइकमा जाँदैछौँ है त र हामी त खोप खोप केन्द्रमा आइपुग्यौँ जम्मा भयो छोरीलाई आज सुई लगाउने किन त्यो भित्र राख्ने हो काखमा हुन्छ नडराउ न हामी पछि खोजौँला के छ भनेर होइन अहिले चाहिँ छोरी रोइरहेको छ नि तिनवटा सुई लगाउनु पर्दो रहेछ आज 45 दिनमा तिनवटा लगाउनु भएको छ म कपडा लगाउँछु है त पहिला एउटा लगाउँदा ल छोरीको इन्जेक्सन भइसकेको छ साथीहरू अब चाहिँ हामी घर फर्किने तर्खरमा छौँ भित्र चाहिँ खिच्न मिल्दैन अरे सो हामीले खिचेनौँ उसलाई इन्जेक्सन दिएको चाहिँ सो त्यही हो अरू के तिनवटा सुई लगाउनु भयो होइन अनि हातमा लगाउँदाखेरि केही वास्ता गरिनन् एउटा खुट्टामा लगाउँदा पनि केही वास्ता गरिनँ अनि लास्टको अर्को खुट्टामा लगाउँदाखेरि चाहिँ च्या गरेर होइन अहिले चाहिँ चुपचाप छिन् होइन सुनिदो रहेछ एकदमै ज्वरो पनि आउँछ ज्वरो आउँछ नआत्तिनु भन्नुभएको छ अनि सुई लगाएको ठाउँमा तेल र पानी नपारिदिनु होला तिन दिनसम्म अनि त्यसपछि चाहिँ यदि सुईमा त्यो सुई लगाएको ठाउँमा गाँठा गुठी डल्लो जल्लो आयो भनेपछि चाहिँ आइसले चाहिँ मजाले सेकिदिनु होला नआत्तिनु होला केही पनि हुँदैन त्यो जस्ट सुईको रियाक्सन हुन्छ तर बच्चालाई एकदमै गाह्रो हुन्छ अरे भनेको मतलब रुने कराउने कसैको ज्वरो सोरो आउने पुरा रुगा घुकी लाग्ने त्यस्तो पनि हुन्छ भन्नु भएको छ सो नआत्तिनु भन्नुभएको छ तपाईँहरू पनि नआत्तिनु होला हामी पनि आत्तिनु छोरी चाहिँ अहिले आत्तियो कि छैन अब घर गएपछि उनको रियाक्सन साँझ पक्क के हुन्छ थाहा छैन अब म चाहिँ डरले नै सुरुमै गइनँ साथीहरू है सो डर लाग्छ कि मलाई इन्जेक्सन भनेपछि त्यत्तिकै बाबा चाहिँ जानुभएको थियो सो सबै भन्नुभयो के भयो भनेर अब हामी चाहिँ घर जान्छौँ है त ओके छोरी सुई लगाएर यता आइसकिन् अब यो गिफ्ट ब्राउचर खोल्ने बेला भएको छ के छ छोरीको लागि गिफ्ट भनेर के रहेछ त आज छोरी
सुई लगाउन गयो कि छोरीले गिफ्ट लिएर आएन अब के भन्नु गिफ्ट रहेछ छोरीको डाइपर कतिवटा छ 1 2 3 ओके तीनवटा डाइपर रहेछ एउटा त्यही हो गिफ्ट सानो ओके नयाँ डाइपर लाइन त नयाँ ब्रान्डको सानोले त उइमा उइमा चियर्स सानो चियर्स छोरी ओके हामीहरू अब यहाँबाट घरतर्फ जान्छौँ अब सानीलाई रेस्ट गराउनु पर्यो अहिलेसम्म त रोगी छैनन् है बाबा मम्मी दुबै बिरामी हुन्छ रेस्ट गर्नु पर्यो बाबालाई लुगा लगाएको ल जाऊँ त है त ल अब हामी यहाँबाट घर जान्छौँ है त के बिहेभ गर्छन् म देखाउँछु नि हजुरलाई देखाउँदै गर्छु है ओके इन्जेक्सन ल्याएछ नि त इन्जेक्सन पछि खुट्टा हल्लियो भने दुख्दो रहेछ गाह्रो भएको छ मेरो बच्चालाई छोरीलाई खोप लगाएको है 45 दिनको एकदमै ज्वरो आइरहेछ अनि यहाँ चाहिँ हामी आइसले सेक्दैछौँ है उसलाई सन्चो हुन्छ भने नानीले माथि अनि आइसले सेक्दैछु है हिमेश सर सेक्दै हुनुहुन्छ